आदरणीय श्रोता नमस्कार। आजको चासोको रूपमा गरेको कुराकानी लिएर आएको छु म देवपज भैया। आज मैले कोरोना संक्रमणको जोखिम कम गर्न वडा अध्यक्षको भूमिका के कस्तो रहेको छ, विकास निर्माण र जनहितका कामलाई कसरी अघि बढाउँदैछन् वडा अध्यक्षहरू, यी लगायतका विषयमा गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष पूर्ण बहादुर हितान मगरसँग कुराकानी गरेको छु। भारतीय सेनामा 9 वर्ष जागिरे रहे पनि समाज सेवाको लागि अर्थात् गाउँ र परिवारको मायाले तानेर जागिरै छाडेर समाज सेवामा लाग्नुभएका पूर्ण बहादुर हितान अहिले वडा अध्यक्ष भएर रात दिन समाज सेवामा खटिनु भएको छ। 70 वर्षको उमेरमा समेत जनप्रतिनिधिको रूपमा सक्रिय तिनै हितान मगरसँग आज मैले कुराकानी गरेको छु। अब सुनौ उहाँसँग गरेको यो कुराकानी। मेरो नाम पूर्णबहादुर हितान मगर, म मुसिकोट नगरपालिका वडा नम्बर एकको वडा अध्यक्ष गुल्मी। म अहिले ठिकठाक छु, आराममा छु। हिजो आज के गर्ने, अब मेरो यही वडामा चाहिँ घुम्ने, अहिले चाहिँ तपाईँको ठुलो धेरै पानी आएर खोलो पहिरो चाहिँ बढी मात्रा गइराखेका छन्। बाटामा लेयरहरू लगाइराखेका छ ताकि गाडी यताहरू उतिस बुढोस् भनेर। तपाईँको 4 जना व्यक्तिहरू तपाईँको विस्थापित छन् मेरो वार्डमा। 56 मान्छेलाई राहत वितरण गरियो, पहिराले चाहिँ घर पुगेको अथवा पिँढी गएको इत्यादिलाई 56 घर राहत बाँडियो। तपाईँको चाहिँ 5,000 वाट लिएर 10,000 भित्र बस यही नै चलिराखेको छ। अहिले पानीले गर्दा धेरै नोक्सानी भएको छ। कोरोना संक्रमणको जोखिमको हिसाबले के छ तपाईँको वडा र तपाईँको नगरपालिका, र त्यसको लागि तपाईँहरूले के काम गर्दै हुनुहुन्छ? हामीमा 117 घर दुरी चाहिँ तपाईँको क्वारेन्टाइनमा राखिएको थियो। अहिले चाहिँ उहाँलाई 14 दिनपछि चाहिँ क्वारेन्टाइनबाट उहाँहरूलाई चाहिँ निकालियो। पहिला आरएटी टेस्ट गरियो, आरएटी टेस्टमा जो चाहिँ नेगेटिभ निक्ले उनले आफ्नो घर जान पाए। जो चाहिँ तपाईँको आरएटी टेस्टमा चाहिँ पोजिटिभ आयो उनीहरूलाई चाहिँ पिसिआर टेस्ट गराइयो। पिसिआर टेस्टमा तपाईँको 18 जनालाई चाहिँ पिसिआर टेस्ट गराइयो। पिसिआर टेस्ट गरिसकेपछि उनीहरू चाहिँ सबै नेगेटिभ आए, अहिले चाहिँ आफ्नो घरमा हुनुहुन्छ। हितान मगरजी, तपाईँको अलिकति विकासलाई सम्झौँ न। अहिले तपाईँ वडा अध्यक्ष भएर यसरी समस्या गर्नुभएको छ, तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी यो राजनीतिमा प्रवेश गर्नुभएको छ, विगत फर्किने? विगत त अब मेरो बुवा चाहिँ तपाईँको इन्डियन आर्मीको पेन्सनर हुनुहुन्थ्यो। उहाँ चाहिँ पनि पहिला यसै स्कुल सम्बन्धी सामाजिक काम क्रिया वन सम्बन्धी काम क्रियामा हिँडिराख्नुहुन्थ्यो। उहाँसित चाहिँ अलिकति प्रभाव पर्न गयो। अनि गाउँमा पनि अब अन्यायहरू विकृतिहरू चाहिँ मलाई मन पर्ने थिएन, उनीहरूको विरोध गरिराख्थेँ। विरोध गर्दाखेरि पहिला पनि तपाईँको चाहिँ वार्डमा चाहिँ वडा अध्यक्ष त्यति बेलाको चाहिँ सानो वडा हुन्थ्यो। अहिले त तपाईँको चाहिँ 13 वार्डको बल्ल एउटा वार्ड बनाएको छ। उतितिर साबिक वार्डको चाहिँ अध्यक्ष पदमा उठेँ, त्यति बेला हारेँ। अनि यस्तै कुरामा बढी चासो लिने गर्थेँ के अरे। त्यही गर्दा गर्दै म इन्डियन आर्मीमा भर्ती हुँ। इन्डियन आर्मीमा भर्ती भएको 9 वर्षपछि तपाईँको नाम काटेर घर आएँ। त्यसपछि फेरि चाहिँ इन्डियातिर चाहिँ नाम काटेर घर आइसकेपछि यही सामाजिक कामहरूमा जस्तै चाहिँ दिशामुक्त क्षेत्र घोषणा गराउने काममा, शिक्षा सम्बन्धी काममा, स्कुल सम्बन्धी काममा गाउँघरमा चाहिँ हिँडिराख्थेँ। त्यसपछि घरको आर्थिक स्थिति खराब भयो, फेरि म इन्डियातिर चाहिँ गएँ। 10-15 वर्षपछि फेरि चाहिँ घर आएँ। घर आएपछि तपाईँको नेपाली काङ्ग्रेसको तर्फबाट अब हाम्रो वार्डमा साथीहरूले चाहिँ तपाईँ उठ्नुपर्छ भनेर चाहिँ जिरो गर्नुभयो, त्यसरी चाहिँ म उठेको। अब तपाईँ समाज सेवाको लागि भारतको सरकारी जागिर छाडेर नेपाल आउनुभयो? हजुर हजुर। किन? मलाई एक त यही गाउँमा आएर चाहिँ केही काम गर्ने चासो थियो, त्यही भएर। यसरी समाज सेवामा लाग्दै गर्दाखेरि तपाईँले लिएको अनुभव भनौँ न, तपाईँले भोगेको समस्या होला, तपाईँले पाएको उपलब्धिलाई सम्झौँ न एकचोटि पुनर्जी। म तपाईँको चाहिँ जब म चुनावमा उठेर जितेँ, मेरो वार्डलाई चाहिँ तपाईँको चाहिँ नि अझ मुक्त क्षेत्र घोषणा गर्नु परेको थियो, वार्ड चाहिँ घोषणा गर्नु परेको थियो। अनि तपाईँको चाहिँ गाउँमा सर्वे गरियो, सर्वे गर्दाखेरि मेरो घरमा चाहिँ तपाईँको लगभग 5,052 जनसङ्ख्या छ। त्यसमध्येमा तपाईँको 54 घरदुरी अँध्यारो रहेछ, जसमा चाहिँ बिजुली थिएन। प्रत्येक घरलाई चाहिँ 4,000 रुपियाँ चाहिँ नगरपालिकाबाट दिलाएर गाउँलाई 54 घरदुरीलाई चाहिँ अँध्यारो मुक्त क्षेत्र घोषणा गराइयो। त्यसपछि तपाईँको चाहिँ नि यहाँ हाम्रो घरमा हाम्रो चाहिँ वार्डमा अनुगमन गरियो, यसलाई चाहिँ तपाईँको खरको छानो मुक्त क्षेत्र घोषणा गर्न अभियानमा लागे। 237 घरदुरी तपाईँको चाहिँ नि खरका छानाहरू रहेछन्। त्यसमध्येमा तपाईँको 137 जना घरदुरीलाई खरको मुक्त खरमुक्त चाहिँ छानो
घोषणा गराइयो अहिले चाहिँ तपाईँको 70-80 घरधुरी चाहिँ बाँकी बसिराखे छन्, यिनीहरूलाई चाहिँ तपाईँको खरको खरमुक्त छानो घोषणा गराउनु छ। अनि तपाईँको चाहिँ मेरो कार्यकालमा यहाँ आइसकेपछि खानेपानी तरफ तपाईँको चाहिँ 170 घरधुरीलाई लिफ्ट सिस्टम खानेपानी त्यहाँ जाँदै दुःख थियो, लगभग 1,70,00,000 चाहिँ लगातमा 170 घरधुरीलाई चाहिँ खानेपानीमा काम गरेर उनीहरूले पानी खाँदैछन्। अहिले हाल फेरि तपाईँको चाहिँ ठुलो पहिरो गएर 250 मिटर जति जिआई पाइप नोक्सान गरेर त्यो पानी फेरि अवरुद्ध भएको छ हालको पानीले पहिरो गएर। अनि एउटा तपाईँको लगभग 3.5 करोड भन्दा बढीको चाहिँ तपाईँको कालढुङ्गा छत्र मन्दिर खानेपानी योजना छ, त्यो काम अहिले सञ्चालन हुँदैछ भइराखेको छ। बाँकी मेरो कार्यकालमा आइसकेपछि 13 वार्ड छन्, साबिकका 13 वार्डको चाहिँ एउटा वार्ड बनिया छ। अहिले चाहिँ हालमा 16 घरधुरी छन्, अनि 7 बाटा नयाँ बाटाहरू चाहिँ निर्माण गरेर टोल टोलमा चाहिँ बाटो पुर्याइएको छ मेरो कार्यकालभित्र। यस 3 वर्ष लगभग 3.5 वर्ष हुन लाग्यो अहिले यति यति चाहिँ काम गरियो। बाँकी खानेपानी तरफ त तपाईँको चाहिँ खानी खोला पौरी हाम्रै खानेपानी योजनाहरू छ, त्यो काम सञ्चालनमा छ। 70 घरधुरी 47 घरधुरीको सञ्चालन भइरहेको छ भन्नाले तपाईँको लगभग 200-300 हारिका जनसङ्ख्यामा अहिले चाहिँ मेरो काम सञ्चालन भइसके। म यस पदमा आइसकेपछि उहाँहरूले चाहिँ पानी खाइराख्नु भएको छ, एक घर एक धारामा हामी चल्या छौँ। पूर्ण हेतानजी, तपाईँ अहिले मुसीकोट नगरपालिका वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ। हजुर हजुर। यसरी काम गर्दै जाँदाखेरि विभिन्न समस्याहरू पनि आइरह होलान्, तपाईँलाई धेरै अब गुनासाहरू पनि आइरह होलान्, प्रतिपक्षले दुःख दिइरह पनि होलान्, होइन? मलाई त समस्या यसमा पर्या छ। हेर्नुहोस्, अब जनताले चाहिँ बाटो माग्छ, बाटो चाहिँ खनिन पर्ने बाटो योजना पार्यो, त्यहाँ योजना पर्यो, योजना परिसकेपछि विवाद आउने फेरि मेरो बारी पर्छ, मेरो घर पर्छ, यस्तो जान्छ उस्तो जान्छ, वाल लाइनिङ पर्छ भन्ने झगडा हुने। अब त्यसै एउटा योजना पाइसकेपछि 4-5 चोटि चाहिँ मिलाउनु बस्नु पर्ने एउटा दुःख यो छ। अनि बाटाको योजना चाहिँ पार्यो, त्यहाँबाट पहिरो जान्छ, त्यहाँबाट कसैको घर पुरिन्छ, कसैको घरमुनिको घरमुनिया पहिरो जान्छ, इत्यादि इत्यादि पहिरो, अनि बाहिरी आएर पहिरो जान्छ, त्यहाँ तपाईँको चाहिँ रात बाँदा बाँदा हैरान पहिरो। हेर्नुहोस् यहीँ चाहिँ हेर्नुहोस् समस्या आउँछ, माग्नुहुन्छ बाटाको योजना दियो, त्यहाँबाट बाढी पहिरो जाने बढी मात्रामा, जनताले नमान्ने, यही समस्या छ ठुलो। हेर्नुहोस् यो बाटाको यस्तै हुने रहेछ कि, हेर्नुहोस् जनताको माग हुन्छ बाटो खन्नै पर्छ भनेर भनिन्छ, अब बाटो नखन्दैछ जनता रिसाउँछन् कि भन्ने भन्नुपर्ने। अब त्यही बाटोमा चाहिँ 25-26 जना घरधुरी अथवा 100-150 घरधुरीलाई चाहिँ त्यो बाटाले फाइदा दिया छ, 3-4 घरधुरीलाई चाहिँ त्यो बाटाले चाहिँ फाइदा दिन्न उनीहरूले विरोध गरिराखेका हुन्छन्। अनि नगरपालिकाको सिद्धान्त पनि यही छ, अनावश्यक ठाउँमा चाहिँ बाटो नखनौँ भन्ने सिद्धान्त हो नगरपालिकाको, तर तपाईँको चाहिँ गाउँमा जनताले मान्दैनन्, अब गर्छन्, गरिसकेपछि चाहिँ केही न केही योजना पाइदिनु पर्ने हुन्छ कि के गर्ने सर? भावी योजना तपाईँको सपनाहरू के हुन् आगामी दिनमा? तपाईँको कार्यकाल मलाई लाग्छ अब 1.5 वर्षको आधारमा अब कार्यकाल छ कि बिचमा तपाईँले गर्नु सक्नुहुन्छ कि अब के गर्नुहुन्छ, योजना के छ खासमा? योजना मेरो चाहिँ गर्न सक्ने चाहिँ अहिले क्षमता तपाईँको चाहिँ अब अर्या जनजाति माविलाई बडा मुस्किलले चाहिँ तपाईँको 8 कोटी भवन पारियो अहिले हालमा। अब चाहिँ सर्वोदय मावि छ एउटा पौडी औरेमा, त्यहाँ चाहिँ विद्यार्थी जनसङ्ख्या राम्रो छ, त्यहाँ चाहिँ 8 कोटी भवन पार्ने चाहिँ मेरो लक्ष्य छ। अनि तपाईँको यो उसमा छोडदारा छत्र मन्दिर लिफ्टिङ खाने पानीलाई चाहिँ अहिले चाहिँ त्यति सफल छैन, काम चल्दैछ, त्यसलाई चाहिँ सम्पन्न गर्ने इच्छा छ। अनि चाहिँ तपाईँको चाहिँ जुन जुन टोल टोलमा चाहिँ बाटाहरू गहन बाढी पहिरोले चाहिँ अहिले नोक्सान गरेका छ, तिनीहरूलाई चाहिँ अलिकन तपाईँको सुधार गरेर सधैँभरि चाहिँ गाडी गुरोस् भन्ने इच्छा छ, त्यो गर्ने योजना छ मेरो। धेरै कामहरू चाहिँ गर्न बाँकी छन्। हेर्नुहोस् अब 2 वर्ष अवधि आउने पौरी अमराईमा स्वास्थ्य चौकीको लागि तपाईँको चाहिँ अहिले 1 करोड लगभग 35 लाख जति चाहिँ तपाईँको पर्या छ, स्वास्थ्य चौकी चाहिँ बनाउनु पर्या छ, आगामी सालदेखि त्यो सुरु हुन्छ। अनि भावी योजना त तपाईँको चाहिँ अब यो हाम्रो अरेवा घमी टोलाबाट लिएर तपाईँको बालुवा सिमले राजबारी एउटा लिलिङ तकको चाहिँ एउटा बाटो छ हाम्रो मालिका गाउँपालिका जोडिएको सिमाना, त्यहाँसम्म त्यो चाहिँ तपाईँको यसलाई ग्राभलिङ गर्ने विचार छ मेरो कार्यकालभित्र, यही यिनै हुन्। पूर्ण बहादुर हितन मगरज्यू, जस्तो अहिले
स्थानीय सरकार भनेपछि कहिले चाहिँ वडा अध्यक्षलाई निकै गाह्रो छ, वडा अध्यक्षले साह्रै दुःख पाए पनि भनेका छन्। हजुर हजुर, केहीले चाहिँ होइन, वडा अध्यक्षले त धेरै अधिकार छ नि, साइन चेक सबै चल्ने वडा अध्यक्षको, सबै निर्णय गर्ने अधिकार वडा अध्यक्ष भन्ने पनि छ। तपाईँको अनुभवले के भन्छ खासमा? मेरो सोचाइ त तपाईँको चाहिँ मान्छेको काम गर्ने इच्छा हुन्छ, काम गर्ने इच्छा भएको मान्छेलाई दुःख मान्दैन। अब तपाईँले चाहिँ कसै कसैले चाहिँ गिटार बजाउँछन्, गिटार बजाउने चाहिँ जसलाई इच्छा हुन्छ उसले राति रातिसम्म गिटार, किनकि उसको इच्छा त्यसै हुन्छ। त्यस्तै चाहिँ तपाईँको राजनीति, यो वार्डको काम पनि त्यस्तै हो। दौडधुप चाहिँ काफी नै छ, दौडधुप गर्नुपर्छ, तर त्यसलाई चाहिँ तपाईँको उल्टा नलिएर चाहिँ सकारात्मक सोचबाट चाहिँ हिँड्ने हो भने केही जस्तो लाग्दैन। हेर्नु, दुःख त अब हिँडिराख्न पर्छ, कहिले कहाँ बोलाउँछन् कहिले कहाँ बोलाउँछन्। अब सानोतिनो केसमा, अब जस्तै कसैको घरमाथि रुखले चाहिँ नि कसैलाई प्रभाव पारेछ, त रुख खसेर त्यसको घर मिचिने जस्तो छ भने त्यो रुख काट्न भनेर चाहिँ भन्छन्। त्यहाँ गयो दुई तिनचोटि त्यहाँ भन्नुपर्छ। अनि कोही ठाउँ तपाईँको पहिरो गएको हुन्छ, ल मेरो पहिरो गयो घर पुग्दिन, ला ल हेरिदिन आइदिनु पर्यो, रात दिइदिनु पर्यो भन्छन्, त्यहाँ जान पर्यो। त्यस्तो छ, तर तपाईँको चाहिँ त्यो नकार सोचले चाहिँ दुःख छ, तर सकार सोच, म यसैको लागि उठेको हो, यसैमा यसरी जनताले मलाई भोट दिएका हुन्, मैले यो गर्नुपर्छ, दुःख मान्न हुँदैन भन्ने सोच भए चाहिँ त्यो गर्न सकिने रहेछ। मेरो अनुभवले अब म चाहिँ त्यति बेलासम्म 72 वर्षको उमेर हुन्छ मेरो, अब तपाईँको चाहिँ इच्छा गरिहाले, जनताले जिताइहाले, अब यदि चाहिँ तपाईँको प्रत्येक जनताले चाहिँ तै नै उठ्नुपर्छ भनेर भन्नुभएछ भने म उठ्नुला पनि आगामी दिनमा। हजुर, तर चाहिँ तपाईँको चाहिँ मैले आफ्नो इच्छाले म उठ्दिनँ, तपाईँले राम्रो काम गर्नुभएको छ तपाईँ उठ्नुपर्छ भनेर जनताले चाहिँ भनेछन् भने म उठ्न सक्छु। यो चाहिँ तपाईँको बाबुआमाबाट एफेक्ट पर्दो रहेछ। हेर्नुहोस्, अब मेरो त अब बुढनमा जयबहादुर हितान भन्ने दाजी हुनुहुन्थ्यो, उहाँ पनि सामाजिक क्षेत्रमा निकै राम्रो काम गर्नुभयो। जयबहादुर हितान भन्ने चिन्नुहुन्छ, उहीँ विजयको बुवा, उहाँले चाहिँ मगर समाजमा पनि धेरै राम्रो काम गर्नुभयो, मगर उत्थानको निम्ति संस्थापक हुनुहुन्छ मगर सङ्घको। उहाँ हजुर मगर सङ्घको, मगर सङ्घमा चाहिँ उता अहिले त हुनुहुन्न उहाँ, त्यति बेला तपाईँको चाहिँ नि राष्ट्रिय सचिवको मा पनि काम गर्नुभयो कि। मगर सङ्घ खोल्नुमा उहाँको पनि ठुलो योगदान छ। हजुर हजुर, अनि तपाईँको चाहिँ नि मगरहरू चाहिँ बढी मात्रा तपाईँको आफ्नो घरमा खाने पिउनेमा चाहिँ बढी मात्रा मस्त हुने, अनि रक्सी पानी चाहिँ बढी मात्रा चाहिँ खाने, समाजमा उति चाँसो नराख्ने, आफ्नो व्यक्तिगत उसमा मात्रै रमाइलामा मात्रै चाँसो राख्ने, त्यही भएर मगरहरू चाहिँ बढी मात्रा अघि छैनन् जस्तो लाग्छ मलाई। अधिकार प्राप्तिको लागि त उहाँहरूले चाहिँ माग गर्नु पर्यो, सामाजिक काममा चाहिँ क्षेत्रमा पनि घुम्नु पर्यो, हिँड्नु पर्यो, दोह गर्नु पर्यो, अनि चासो लिन पर्यो। यसमा चाहिँ हामीले अब रक्सीपट्टि चाहिँ बढी मात्रा चाहिँ कमी गराउन सक्नु पर्यो, उहाँहरूलाई चाहिँ जनचेतना दिन पर्यो, यसरी चाहिँ हिँड्नु पर्यो भनेर चाहिँ भन्नु पर्यो, आउने पिँढीलाई सन्देह बुझाइ गर्नु पर्यो, त्यही हो। हजुर पूर्ण हितान महजू, कतिपय जनप्रतिनिधिहरू चाहिँ होइन, यो राजनीतिमा आएर यो चुनाव जितेर अलिक दुःख पाइएछ, यो विभिन्न झमेलाहरू सहनुभन्दा त यो बेकार गरिन्छ भन्नेहरू पनि हुनुहुन्छ अहिले आएर, होइन? मलाई त्यस्तो केही पनि छैन। हेर्नुहोस्, मलाई त एउटा चाँसोको विषय जस्तो हो, मैले चाहिँ मलाई दुःख पर्यो, दुःख पाएँ भन्ने छैन त्यस्तो। म समाजमा चाहिँ हिँडिरहेको छु, जहाँ जहाँ बोलाउँछन् वहाँ जान्छु, उनको दुःख सुन्छु, कहिले कसो राति 7-8 बज्छ, घर परिवारले कति हिँडे भन्ला, यो बुढेसकालमा किन दुःख पाएको भन्ला। घर परिवारमा पनि मेरो श्रीमती छिन्, अब उनलाई त्यस्तो किसिमको केही ऊ छैन म प्रति, अनि घरमा काम गर्ने पनि राखेको छु, उनीहरूले काम गरिदिन्छन्, खाना साना बनाउने, यसो उसो यताउति गोबर सुत्र घाँसपात गर्ने पनि राखेको छु घर। मेरो श्रीमतीबाट त्यस्तो किसिमको केही छैन, उनले पनि सामाजिक काममा हिँडेको मान्छे हो, चाँसो दिन्छन् समाजमा हिँड्दाखेरि यताउति। अन्तिममा तपाईँलाई सुन्दै गरेका श्रोताहरूलाई के भन्नुहुन्छ? मेरा श्रोताहरूलाई चाहिँ त्यहाँ के भन्छु भने, अब सकेसम्म चाहिँ मैले राम्रो चाहिँ काम गर्ने हो, कहीँ ठाउँ चाहिँ तपाईँको कोही ठाउँ चाहिँ तपाईँको गलत काम भएको भए, अन्जानमा कसैले चाहिँ केही नराम्रो शब्द चाहिँ भनेको छु भने माफी चाहन्छु। हस्, समय दिनुभएको यहाँलाई धेरै धन्यवाद छ। हस् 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 हस्। कोरोना संक्रमणको जोखिम कम गर्न वडा अध्यक्षको भूमिका लगायतका विषयमा हामीसँगको कुराकानीमा हुनुहुन्थ्यो गुल्मीको मुसिकोट नगरपालिका नम्बर 1 का अध्यक्ष पूर्णबहादुर हितान मगर। हवस् त, आजलाई कार्यक्रमबाट म दीप पचबैया बिदा हुन्छु। नमस्कार। फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल FLASSNEPAL फ्ल्यास नेपाल।